एउटा मान्छेलाई त अब जति हामी बाहिरबाट चिने पनि होइन जति हामी भित्र त गएर चिनिँदैनन्। म एकदम भावुक भएँ भाइ, त्यो दिनमा चाहिँ मेरो नानीको बर्थडे थियो होइन, मलाई चाहिँ यो म्यासेज मेरो दिदीले दिनुभयो, यहाँ जुन हजुरहरूलाई बोलाउनु भयो होइन, उहाँहरूले यस्तो गर्नुहुन्छ नि, प्लिज प्लिज आइमी मान्छेको कदर गर्न सिक्नुहोस् होइन, सबै लेडिज यस्तै छ भन्ने पनि म भन्दिनँ। त्यो कतिखेर हेरौँ भयो, मेरो पाहुना पनि हुनुहुन्थ्यो, मैले पाहुनालाई पठाएँ, पाहुना पठाइसकेपछि म राति 11:30 बजेदेखि नन त्यो भिडियो 1:30 बजेसम्म दोहोऱ्याएँ, तेह्रै मैले हेरेँ कि हुन्छ, तिम्रो मनमा के छ, तिमीलाई गर्न सक्छ भने गर, तिमीले गर्न सक्छौ भने गर, उठौ होइन, तर जस अहिले समाजमा मान्छेले नराम्रो नेगेटिभ रूप छ धेरै, सयौँ मनकारीहरू निस्किनुहोस् प्लिज, सबैजनाले हजुरहरूले जति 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 ऊ गर्नुहुन्छ क्रिम पाउडर अथवा केहीमा सकाइराख्नु भएको छ प्लिज यस्तोमा सकाउनुहोस्। तपाईँको नाम रिना हो? रिमा, रिमा हो, कुमार, कुमार कसको नाम, बुढोको नाम कुमार हो, हो तपाईँ घर कहाँ हो? हामीलाई कृष्ण प्रजापतिबाट रूपान्से, मन्दिरा खनालबाट रूपान्से, रामहरी सर भन्नुभएको छ उहाँबाट 150, सुन्दर सर भन्नुभएको छ उहाँबाट 150, तत्पश्चात उहाँको अपरेसन गर्नको लागि चाहिँ हामीले जुन यो पोलियोको घाउ छ त्यसमा अपरेसन गर्नुपर्छ भन्ने कुरा थियो, र त्यसको लागि उहाँका आफन्तहरूलाई हामीले भनिरहेको थियौँ, उहाँले आज पैसा जम्मा गर्छु भोलि पैसा जम्मा गर्छु भन्दा भन्दै अनि पैसा लिएर आउँदैछु भनेर उहाँहरू आफै फरार हुनुभयो। त्यस कारणले गर्दाखेरि नेगेटिभ रिजल्ट आयो भने चाहिँ दस्तरी कुरा गर्ने मान्छेहरूको जमात र भिड हाम्रो सोसाइटीमा छ, त्यसतर्फ पनि अस्पताल सजग हुनुपर्ने छ। हामीले भने मैले जसलाई आफ्नो लोग्नीले आगोमा धकेलेर जीवनको मरणको दोसामा पुर्याइरहेछ भने उसको लागि मैले यो पैसा छोडिदिँदाखेरि उसले उपचार सहज ढङ्गले पाउँछ भने हेटौडा 14 नयाँ बस्ती घर भई आगोमा जलेर अहिले यस्तो अवस्था भएको छ। खासमा हामीले केही हप्ता अगाडि रिपोर्टिङ गर्ने क्रममा हामीलाई जानकारी आए अनुसार उहाँकै श्रीमानले आगोमा धकलेको हो र उहाँकै श्रीमानले आगोमा जलाएर यस्तो अवस्था पारेको हो भन्ने सुनेका थियौँ, र त्यहाँका केही स्थानीय मानिसहरूले पनि हामीलाई सम्पर्क गर्नुभएको छ, तर यकिन फरक फरक कुराहरू आइरहेका छ। कोही कसैले भन्नुभएको छ उहाँको श्रीमानले जलाएको भन्नुभएको छ, कोही कसैले भन्नुभएको छ आफै यस्तो भएको भन्नुभएको छ। दर्शकबिन, विभिन्न खालका थरी थरीका कुराहरू आइरहेको छ, र आज मात्रै हामीले एउटा के कुरा सुन्यौँ भने उहाँको श्रीमान यतै कतै काठमाडौँकै वरपर केटीको साथमा हुनुहुन्छ अरे, हामीले सुनेको कुरा दर्शकबिन जस्ताको तस्तै बताएका छौँ, र श्रीमती कति चाँडै जति चाँडै मर्दै हुन्थ्यो भन्ने चाहनु भएको छ अरे। उहाँको अवस्था यो छ, जति चाँडै मरिसकेपछि उहाँको श्रीमानले अर्को केटी लिएर बस्नु भएको छ अरे, मरिसकेपछि हस्पिटलमा गएर तोडफोड गरेर मेरो श्रीमती मरिसकेपछि त्यसको क्षतिपूर्ति पाएर त्यो पैसाले म हेटौडामा गएर घर बनाएर बस्छु पनि भन्नुभएको छ अरे भन्ने कुराहरू पनि हामीले यता कता सुन्न आएका छौँ। दर्शकबिन, आफ्नै श्रीमान कति पापी हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई यो उदाहरण देखेर पनि थाहा हुन्छ। यदि उहाँ बोल्न सक्नुहुन्थ्यो भने आज हामी उहाँसँग पनि कुराकानी गर्ने थियौँ, उहाँसँग पनि बोल्ने थियो, तर उहाँ बोल्नै सक्नुहुन्न, उहाँलाई यस विषयमा केही पनि थाहा छैन, त्यसैले गर्दा दर्शकबिन उहाँलाई केही कुराहरू सोध्न सकिँदैन। उहाँको नाम रिना बल र श्रीमानको नाम कुमार बल भनेर उहाँले सकी नसकी हातले लेखेर देखाउनु भएको थियो, र कसरी जल्यो भन्दाखेरि उहाँलाई म केही कुराहरू पनि अहिले सोध्नेछु, साङ्केतिक भाषामा उहाँले अलिअलि भए पनि भन्नुहुनेछ, तपाईँले त्यतिको बुझ्नुहुनेछ। र दर्शकबिनहरूलाई म के कुरा पनि जानकारी गराउन चाहनुहुन्छ भने यतिखेर उहाँ काठमाडौँको राजधानी अस्पतालमा हुनुहुन्छ, उहाँको अपरेसन गर्ने जिम्मा अहिले भर्खरै 2 मिनट मात्र भयो, हामी रिपोर्टिङ गर्नुभन्दा 2 मिनट अगाडि मात्र यहाँका डिएसपी रुकल रुकम कुँवर, त्यसै गरी यहाँका हस्पिटलका सिइओ र हामी पत्रकार मित्रहरू बसेर उहाँको विषयमा कुराकानी र छलफल गऱ्यौँ, र त्यसको लागि के कति सरसहयोग लाग्छ, के कति पैसा लाग्छ, त्यसको सम्पूर्ण पैसा मैले खर्च गर्छु भनेर वचनबद्धता व्यक्त गरेको छु। उहाँको उपचारको लागि जति लाग्छ खर्च मैले यहाँको सिइओ र डिएसपी सरहरूसँग पनि मैले वचनबद्धता गरेको छु, उहाँको खर्चको लागि के कति लाग्छ म सहयोग रकमबाट पुगेन भने म आफ्नो व्यक्तिगत रकम खर्च गर्नेछु, जति सहयोग आउँछ, यदि सहयोग रकम राम्रो भयो अथवा धेरै सहयोग रकम आयो भने उहाँको एकजना छोरी हुनुहुन्छ, छोरी कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा पनि अहिले थाहा छैन, बुबाले अर्कै केटी लिएर मोजमस्ती गरेर बाहिर
हिँडिरहनु भएको छ. त्यहाँका स्थानीय मानिसहरूले हामीलाई जानकारी दिए अनुसार उहाँको श्रीमान गाउँमा पैसा उठाउन पनि जानुहुन्छ अरे. श्रीमतीको लागि भनेर उठाइएको त्यो पैसा लिएर अहिलेसम्म हस्पिटलमा आउन सक्नु भएको छैन. त्यसै गरी उहाँको बहिनी पनि हुनुहुन्छ, बहिनीले पनि जे जति हुन्छ सहयोग उठाउनुहुन्छ र त्यो पैसा सबै आफैले कुम्लाउने, आफै खाने, मौज मस्ती गर्ने काम उहाँको आफ्नै बहिनीले गर्नुभएको छ. उहाँको यो अवस्था मर्दै हुन्थे भन्ने चाहनुभएको छ सबैजनाले. उहाँको बहिनी पनि आजभोलि सम्पर्कमा हुनुहुन्न, प्रहरी प्रशासन अथवा त्यहाँका स्थानीय निकायहरूलाई हामीले सम्पर्क गरिसकेका छौँ. छिटै सायद उहाँको घर परिवारको अवस्था थाहा हुनेछ. उहाँ पनि खासमा हेटौँडा आफ्नै घर होइन रे भन्ने कुरा पनि सुनेका छौँ. त्यहाँ कोठामा बस्दै आउनुभएको हो अरे. आउने क्रममा उहाँलाई चाहिँ श्रीमानले नै आगोमा धकलेर यस्तो अवस्थामा पुऱ्याइसकेपछि श्रीमान यहाँ हस्पिटलसम्म लिएर आउनुभयो र आइसकेपछि अहिले उहाँको आफन्तहरू कोही पनि यहाँ आउनुभएको छैन. आगो आएकै दिन श्रीमान म पैसा उपचार गर्नको लागि पैसा खोज्न जान्छु भनेर हेटौँडामा गएर सहयोग उठाउनु भयो अरे. अहिलेसम्म श्रीमान फर्केर आउनुभएको छैन. त्यसै गरी उहाँको बहिनी केही दिन आउनुभयो, केही समय उहाँ आउनुभयो. यो घटना माघ महिनाको 15 या 16 गते भएको घटना हो दर्शकबिन. त्यति बेला भएको घटना, अहिलेसम्म पनि उहाँको अपरेसन गर्नुपर्ने थियो, अहिलेसम्म पनि उहाँको अपरेसन गर्न सकिएको छैन. आफैमा प्यारालाइसिसको बिरामी हुनुहुन्छ, त्यति मात्र होइन उहाँ बोल्न सक्नुहुन्न, प्यारालाइसिसको बिरामी हुन्छ. त्यति मात्र भएन, अझै अवस्था यस्तो छ, उहाँ पुरै जल्नु भएको छ, उहाँको शरीरभरि घाउ नै घाउ छ. उहाँलाई सहयोग गर्नको लागि धेरै स्थानीय स्तरका साथीहरूलाई पनि हामी खबर गर्नेछौँ. धेरै दिदीहरू पनि अहिले तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ, दिदीहरू पनि उहाँलाई केही सहयोग रकम लिएर यहाँ आउनुभएको छ. उहाँको सहयोग रकम जिम्मा लिने मान्छे पनि छैन अहिले. हामीले हस्पिटल प्रशासन, प्रहरी निकाय र हामी बीच भएको कुराकानीमा उहाँको सहयोग रकम सबै चाहिँ यहाँ सबैको रोबरमा त्यो पैसा मैले नै राख्ने जिम्मेवारी लिएको छु र उहाँको उपचार पनि मैले नै गराउने जिम्मेवारी र वचनबद्धता गरेको छु. सँगै दिदीहरू आउनुभएको छ, म दिदीहरूसँग पनि केही कुराकानी गर्नेछु. केही दिनमा हामी उहाँको घरसम्म नयाँ बस्तीसम्म पुग्नेछौँ र खास के हो उहाँ बोल्न सक्नुहुन्न. हामी त्यहाँका वास्तविक के हो भन्ने कुरा त्यहाँ गएर मात्र हामी वास्तविक बुझाउनेछौँ. उहाँलाई हामीलाई जति सक्दो छिटो अपरेसन गर्नुपर्नेछ. अहिलेसम्म यहाँको फार्मेसीले बिलको पेमेन्ट पनि कति लागेको छ त्यो पनि थाहा छैन. झन्डै 2.5 लाखभन्दा बढी खर्च यस राजधानी हस्पिटलको भएको छ. उहाँहरूले अहिलेसम्मको पैसा पनि निःशुल्क गर्छु भन्नुभएको छ. अब उहाँको अपरेसन गर्नको लागि झन्डै 4-5 लाख रुपियाँ खर्च हुन्छ भन्ने कुरा हामीलाई डाक्टर साहबले भर्खरै मात्र जानकारी गराउनु भएको छ. अहिलेसम्म हामीलाई एउटा थाहा भएअनुसार दिदीले जम्मा 15,000 रुपियाँ सहयोग गर्नको लागि यहाँ आउनु लिएर आउनु भएको छ. जम्मा दिदीसँग अहिले रहेको पैसा, दिदीले पनि धेरै दुःख गर्नुभएको छ. धेरै ठाउँमा पैसा उठाउन, धेरै ठाउँमा माग्दै उठाउँदै 2-4 रुपियाँ दरले उठाउँदै यहाँसम्म लिएर आउनु भएको छ. दिदीको नामबाट 15,000, त्यसै गरी अमेरिकाबाट केही सहयोग आएको छ. सहयोगको रकम एकिङ भएको छैन. 20,000, 30,000, 40,000, 50,000 कति छ त्यो रकम मलाई थाहा छैन दर्शकबिन. त्यो रकम भोलिको दिनमा म यहाँहरूलाई जानकारी गराउनेछु. त्यहाँबाट आएको लगभग 40-50 हजार रुपियाँ के कति छ र दिदीसँग भएको रकम अहिलेसम्म हामीसँग लगभग 50,000 अन्दाजमा हामी पुगेका छौँ. उहाँको लागि 4-5 लाख रुपियाँ खर्च लाग्छ दर्शकबिन. यदि तपाईँहरू मनकारी हुनुहुन्छ, सधैँ तपाईँहरूको मन अनि तपाईँहरूको मस्तिष्क तपाईँहरूको साथले गर्दा फेरि आज हरेक नेपाली मनहरू यति धेरै खुसी भएका छन्। मरिसकेका मानिसलाई तपाईँले बचाउनु भएको छ। दुःख अनि सुखमा साथ दिने हाम्रा भगवान् रूपी दर्शक महान बाबु हुनुहुन्छ र धेरै नेपालीहरू आफ्नो जीवन कालखण्ड लिएर उहाँहरू आफ्नो जिन्दगीलाई उजागर गर्न सक्नुभएको छ। उहाँको यो पोलेको घाउ निको बनाइसकेपछि हामी उहाँको लागि प्यारालाइसिसको उपचार गर्न अगाडि बढ्नेछौँ र उहाँलाई सकेसम्म निको पार्न सकियो भने अथवा उहाँको दुखाइ मात्र कम पार्न, दुखाइ मात्र कम गर्न सकियो भने पनि दर्शकबिन पक्कै पनि हामी धेरै खुसी हुनेछौँ। म दिदीहरूसँग केही कुराकानी गर्छु र यहाँका सिइओ, हस्पिटलका सिइओ सर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। म दिदीहरूलाई स्वागत गर्छु। म हामी बसुन्धाराबाट आएको कि जस धेरै बस नसकौँला, मैले जति सक्दो मैले होइन आफ्नो इष्टमित्र साथीभाइ होइन उठाएर लिएर आएको छु, सक्ने मैले सहयोग गर्नेछु। नमस्ते, मेरो चाहिँ जतना राई हो। हामी चाहिँ यो उत्तम सहकारी परिवारको फ्यामिलीबाट तर्फबाट चाहिँ मलाई उहाँले पठाउनु भएको अफिसबाट चाहिँ, अनि उहाँको अवस्था देखेर चाहिँ एकदमै हाम्रो मन रोयो होइन। मान्छेमा हुनुपर्ने, मानवतामा हुनुपर्ने यस्तो पनि हुँदो रहेछन् होइन, यस्तो मान्छे पनि जन्म लिँदो रहेछन् भने एउटा हामीले यस्तो यस्तो धेरै नराम्रो म्यासेज पायौँ, यति धेरै नराम्रो म्यासेज पायौँ। यो म्यासेजहरू यो मान्छे श्रीमानहरू यस्तै हुन्छन्, तपाईँहरूका पनि श्रीमानहरू होला नि यस्तै हुन्छन्, होइन यस्तो हुन्छ। अब श्रीमानहरू यस्तो छ भन्दैमा होइन, श्रीमतीहरू यस्तो छ भन्दैमा पनि अब हामीले भन्न मिलेन होइन,
त्यो भनेको आफ्नो मनमा र आफ्नो मस्तिष्कले एउटा चिनाउने हो होइन. एउटा मान्छेलाई त अब जति हामी बाहिरबाट चिने पनि होइन, जति हामी भित्र त गएर चिनिँदैनन्. जस्तै अब अरूले जति सम्झाएर मान्छेलाई मान्छे बनाउनु भन्दा आफूले आफ्नो मनबाट बुझेर मनले मनलाई सम्झाएर मान्छे सुध्रिनु चाहिँ मान्छे हो भन्छु म चाहिँ होइन. मैले बुझेको चाहिँ यति हो. तर हामीले उहाँको एउटा यस्तो युट्युबमा हामीले हेरेर होइन उहाँलाई हामीले सहयोग गर्न अब धेरै थोरै त अब त्यस्तै हो होइन, हामीले पनि सक्यौँ. अब यति हामी जति सक्यौँ हामी यतिले भएर चाहिँ हामी उहाँलाई भेट्न यसो हामी आएको छौँ होइन. दिदीले म थोरै कुरा सोध्न चाहे, तपाईँले मलाई केही दिन अगाडि पनि फोन गर्नुभएको छु भनौँ, फोन गर्नुभएको थियो भाइ म केही रकम सहयोग उठाउँदै हिँडेको छु, 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ जसले जति सक्नुहुन्छ म मेरो व्यक्तिगत तर्फबाट मैले सकेको सहयोग गर्नेछु र 5 रुपियाँ 10 रुपियाँ भए पनि सहयोग म उठाउनेछु, त्यो सहयोग लिएर आउनेछु भाइ भनेर भन्नुभएको छ, भएको थियो होइन, आज आउनु भएको छ. के लाग्छ दिदी, जस्तै उहाँको पहिलाको अवस्था तपाईँले पनि देख्नु भएको थियो होइन, कस्तो थियो घाउ हेर्दा कति धेरै राम्रो. म एकदम भावुक भएँ भाइ. त्यो दिनमा चाहिँ मेरो नानीको बर्थडे थियो होइन, मलाई चाहिँ यो म्यासेज मेरो दिदीले दिनुभयो, यहाँ जुन हजुरहरूलाई बोलाउनु भयो होइन, उहाँ दिदीले मलाई म्यासेज छोड्नु भएछ होइन. म अनि त्यो दिनमा चाहिँ मैले हेर्न भ्याइनँ, मेरो नानीको बर्थडे थियो, म बेलुका नानीहरू सुताएर हेरेँ कि. अनि हेर्दाखेरि उहाँको जसमा एकदम रोएँ, बिस्मारी रोएँ होइन. यस्तो पनि निर्दय श्रीमान हुन्छ र समाजमा, किनभने हामीले सबै थोक उहाँहरूलाई हाम्रो जीवन काल सबै उहाँहरू भनेर सुम्पेको हुन्छौँ. उहाँहरूले यस्तो गर्नुहुन्छ नि, प्लिज प्लिज आइमी मान्छेको कदर गर्न सिक्नुहोस् होइन. सबै लेडिज यस्तै छ भने पनि म भन्दिनँ, सबै जेन्ट्स यस्तो छ भने पनि भन्दिनँ म प्लिज. तर यस्तो चाहिँ नगरिदिनुहोस्, पाल्न सक्नुहुन्न, यदि पाल्न सक्नुहुन्न भने प्लिज बरु छोडिदिनुहोस् उहाँलाई, बरु छोडिदिनुहोस् यसरी जलाउने, कसलाई बिखार मार्ने, झुन्याएर मार्ने त्यस्तो कहीँ पनि कसैले पनि नगरोस् प्लिज प्लिज प्लिज. म यही भन्न चाहन्छु. म धेरै रोएँ भाइ हजुरहरूले यसरी हाल्नुभएछ. म बेलुका जस मेरो नानीको बर्थडे थियो त्यो दिनमा, बेलुका त मैले बर्थडे गरेर मेरो नानीको सेलिब्रेट त गरेँ मैले होइन, तर मेरो मन त्यो कतिखेर हेरौँ भयो. मेरो पाहुना पनि हुनुहुन्थ्यो, मैले पाहुनालाई पठाएँ. पाहुना पठाइसकेपछि म राति 11:30 बजेदेखि नन त्यो भिडियो 1:30 बजेसम्म दोहोऱ्याएँ, तेह्रै मैले हेरेँ कि. अनि मैले के गर्न सक्छु त उहाँको लागि, मैले गर्न सक्ने के छ त, ओ मैले गर्न सकेको त मैले गरौँ न है भनेर मैले मेरो आत्माले मलाई भन्यो होइन. तर पनि मैले अनि हस्बेन्डसँग पनि सल्लाह लिएँ होइन, म यस्तो गर्छु नि बुढो, कसैको लागि मैले यस्तो गर्न सक्छु भने. हुन्छ, तिम्रो मनमा के छ, तिमीलाई गर्न सक्छ भने गर, तिमीले गर्न सक्छौ भने गर, उठाऊ होइन. तर जस अहिले समाजमा मान्छेले नराम्रो नेगेटिभ रूप छ धेरै, त्यो पनि विचार गर भन्नुभयो. होइन बुढो, म किनभने मैले धर्म छाड्दिनँ, म कसैको एक पनि खाँदिनँ, म जस जसले दिनुभएको म त्यो ठाउँसम्म पुऱ्याउँछु, म उहाँ बहिनीको उपचारको लागिसम्म म पुऱ्याउँछु बुढो भन्ने उहाँले पनि मलाई साथ दिनुभयो होइन. हुन्छ ल, तिमीलाई तिम्रो तिमीलाई यति गर्दा तिमीलाई खुसी हुन्छ भने ल गर गर भन्नुभयो. म पनि एउटा हाउसकिपिङ काम गर्ने मान्छे हो, अर्काको घरमा काम गरी हिँड्छु होइन. तर मेरो मन धरिरह्यो, मैले उहाँहरू मैले जहाँ जहाँ म जब गर्छु त्यहाँ त्यहाँ पनि मैले म्यामहरूसँग यो कुरा राखेँ, म्याम एउटा बहिनी यसरी हेटौँडाको बहिनीलाई यस्तो गरेको छ अरे भन्नुभयो होइन. भने मैले सुनाएँ, उहाँहरूले भन्नुभयो ए तिमी उठाउँछौ त एकदम म्याम. मैले एउटा कसैलाई सहयोग गर्छु भने म भित्री आत्मादेखि म गर्छु म्याम भने उहाँहरूले 150 जति हुन्छ होइन उहाँहरूले दिनुभयो. तर म आज यहाँ खुसी छु कि सबैजनाले मलाई हेल्प गर्नुभयो. मेरो पर्सनली मेरो मैले ड्युटी गर्ने ठाउँमा आन्टीहरू हुनुहुन्छ, उहाँहरूलाई भित्रै आत्मादेखि नमन मेरो होइन, 10 औँला जोडेर म उहाँहरूलाई एकदम एकदम आभार व्यक्त गर्दछु. त्यहाँमाथि आएर मेरो आफ्नै मलाई सहायता गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै भित्र आत्मादेखिबाट धन्यवाद. जस्तो मलाई चिन्न साथी इष्टमित्र सबैले मलाई सहायता गर्नुभएको छ, विशेष त अनि उत्तम मेरो उत्तम परिवार हुनुहुन्छ होइन, जहाँ मैले सेभिङ गर्छु. उहाँहरूले पनि मलाई एक वचन मैले यो कुरा राख्दाखेरि उहाँहरूले मलाई सहायता गर्नुभयो. हुन्छ नि त बहिनी, हजुरले यस्तो राम्रो काम गर्नुभएको छ, हामी गर्छौँ तपाईँलाई भनेर उहाँहरू सर्नुभयो. मेरो नानीहरू पढ्ने स्कुलबाट पनि मलाई धेरै थोर उहाँहरू म्यामहरूले सबैले सहयोग गर्नुभयो. मेरो म्यामहरूलाई पनि म हृदय खोलेर उहाँहरूलाई एकदम आभार व्यक्त गर्छु, किनभने सानो सानो सहयोगले होइन ठुलो हुन्छ. हामीले एउटाले ठुकेको थुकले पुग्दैन, सयौँले ठुक्यो भने त्यो खोला नदी बग्छ. एउटाको सहयोगले काम छैन यो संसारमा, सयौँ मनकारीहरू निस्किनुहोस् प्लिज. सबैजनाले हजुरहरूले जति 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 ऊ गर्नुहुन्छ क्रिम पाउडर अथवा केहीमा सकाइराख्नु भएको छ प्लिज यस्तोमा सकाउनुहोस्,
उहाँहरूलाई सहायता गर्नुहोस् प्लिज, उहाँको लागि कसैलाई दुःख पाएको मान्छेले एक मुस्कान हामीले दिन सक्छौँ भने त्यो गरौँ प्लिज। कसैले पनि त्यो जस व्यर्थैमा ऊ नगरौँ, त्यो खर्च नगरौँ, उहाँ खर्च नगरौँ, खर्चै गर्नु छ भने यस्तो बिरामीहरूलाई होइन अपाइजहरूलाई गरौँ, उहाँहरूलाई बरु केही हदसम्म केही होला। हुन त हामीले सधैँभर सुख दिन त सक्दैनौँ, उहाँहरूलाई खुसी दिन त सक्दैनौँ, छिनभरको खुसी हामीले दिन सक्छौँ भने किन नदिने प्लिज। सहयोगी मनहरू धेरै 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 बढोस् होइन। हजुर मिडिया भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, मैले एकल फोन गरेको भरमा हजुरहरूले मलाई यहाँसम्म साथ दिनुभयो, सबै दिदी बहिनी दाजुभाइलाई, मेरो भित्रै आत्मादेखि नमन हजुरहरूलाई होइन। तर म आज धेरै खुसी छु कि मेरो विशेष त मेरो यहाँ मेरो बहिनी हुनुहुन्छ, मैले एक वचन उहाँलाई शब्द राखेँ, बहिनी मैले यस्तो हेरेँ भिडियो हेरेँ हजुरहरूको जस्ट थ्रुबाट नि सकिन्छ भने प्लिज मलाई हेल्प गर्नु भने उहाँले पनि अफिसमा कुरा राख्नुभयो होइन। उहाँले पनि मलाई दि हुन्छ नि तल आउनुहोस् भन्नुभयो। सरहरूलाई पनि सबै म्यामहरूलाई पनि हृदयदेखि मेरो आभार होइन। म धेरै दिदी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँको नानी बाबु पढ्ने स्कुलको नाम भनिदिनु होला हामीलाई, मिनार स्कुल हाई स्कुल परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी उत्तम सहकारी जुन कहाँ छ दिदी, सामु खुसी वसुन्धारामा रहेको उत्तम सहकारीमा पनि सहकारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म दिदीसँग केही कुराकानी बोल्न त हुन्न तैपनि दिदीसँग म केही कुराकानी गर्ने प्रयास गरेछु। तपाईँको नाम रिना हो, रिमा हो, कुमार कसको नाम, बुढोको नाम कुमार हो। तपाईँ घर कहाँ हो, हेटौँडा हो, खोलेर भन्नुहोस् दिदी, हामीले पनि हजुरहरूको कुरा सुन्न पाऊँ होइन। तपाईँले बोल्न सक्नुहुन्छ भने भन्नुहोस् दिदी होइन, हजुरलाई कसले यस्तो गरेको भन्नु त, यस्तो कसरी भएको यो, हेर्नु त यो कसरी भएको, कसले, बुढोले हो, बुढोले यस्तो बनाइदिएको हो। तर सबिन साङ्केतिक भाषामा पनि तपाईँ देख्न सक्नुहुन्छ, जस्तै अलिकति जुन यो हातहरू तपाईँ देख्न सक्नुहुन्छ, खुट्टामा पनि धेरै चोट छ दर्शकिन। म तपाईँलाई यो हातहरू पनि देखाउन चाहन्छु, थोरै यो हात देखाइदिनुहोस् त साथीहरूलाई, म यो हात देखाउन, उहाँको खुट्टाको चोट पनि मात्रै तपाईँलाई जुन लागेको जुन खुट्टाको घाउ पनि हामीले एक हप्ता जति अगाडि मात्र यहाँ आइपुगेका छौँ, त्यति बेला त केही सबै यो झर्ने अवस्थामा थियो, अहिले त धेरै सुधार भइसकेको छ र उहाँको अपरेसनै गर्नुपर्ने छ दर्शकिन। 4-5 लाख रुपियाँ उहाँको अपरेसनको लागि खर्च लाग्छ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। दिदीले हाउसकिपिङ घरकाको घरमा काम गर्ने दिदीले यतिका धेरै ठुलो मनले सर अनि सहयोग गर्नुभएको छ, कृपया दर्शकिन तपाईँहरूले पनि धेरै सहयोग गर्नुहोला। म एउटा त्यहाँका स्थानीय मानिसहरू जो नयाँ बस्तीका मानिसहरूलाई म के एउटा कुरा के भन्न चाहन्छु भने दर्शकबिन, यदि तपाईँहरू उहाँको छिमेकी हुनुहुन्छ र भिडियो हेरिराख्नु भएको छ भने मलाई फरक फरक इन्फर्मेसन आइरहेको छ। कोही कसैले भन्नुभएको छ श्रीमानले जलाएको भन्नुभएको छ, कोही कसैले भन्नुभएको छ उहाँ आफै जला आफैले उहाँलाई आफैले आफैलाई आगो लगाउनु भएको भन्नुभएको छ, विभिन्न खालका फरक खालका इन्फर्मेसन आएको छन्। दर्शकिन मलाई, म तपाईँलाई मेरो नम्बर पनि दिन चाहन्छु र खास यकिन हामीलाई यहाँको त्यहाँको एक्ज्याक्ट लोकेसन दिनु होला, हामी केही दिनमा हेटौँडासम्म पनि आउनेछौँ। दर्शकिन खास कसरी यो घटना घटेको र उहाँको आफन्त परिवार कोही कसै, यदि उहाँको आफन्त परिवार कोही कसै चिन्नुहुन्छ भने त्यहाँको लाग्ने खर्च म गर्न तयार छु दर्शकिन, र उहाँको यो अपरेसनको लागि सही गर्ने मान्छे चाहियो, अहिलेसम्म सही गर्ने मान्छे हामीले भेट्न सकेका छैनौँ। उपचार गर्ने खर्च उहाँको श्रीमान भागेर बस्नु भएको छ, उहाँको बहिनी पनि भागेर बस्नु भएको छ, आफन्त भन्ने कोही छैन, उहाँको एकजना छोरी हुनुहुन्छ, टुरो जस्तै अवस्थामा हुनुहुन्छ, आमाको अवस्था यो छ, बुबाको अवस्था पनि के छ थाहा छैन। दर्शकिनहरूलाई उहाँको एक्ज्याक्ट लोकेसन र खास उहाँको घर परिवारमा को को हुनुहुन्छ के छ वास्तविकता मलाई बताइदिनु होला। म तपाईँलाई मेरो फोन नम्बर पनि दिन चाहन्छु, 9862700819। दर्शकिन मलाई यो नम्बरमा फोन गरेर, म तपाईँलाई फेरि पनि नम्बर भन्न चाहन्छु, 9862700819 नम्बरमा फोन गरेर उहाँको लोकेसन कहाँ हो यति मात्र भनिदिनुहोस्, म तपाईँको गाउँमै आउनेछु। म एक त्यहाँको जुन नयाँ बस्तीको वडा अध्यक्ष, यदि तपाईँले हेर्दै हुनुहुन्छ भने, तपाईँको नाम पनि मलाई एक्ज्याक्ट बिर्सेँ, तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँसँग मैले 10 चोटिभन्दा बढी मैले धेरैचोटि सहकार्य गर्न खोजिसकेको छु, उहाँको विषयमा जानकारी लिनको लागि तपाईँलाई मैले धेरैचोटि फोन गरेँ, धेरैचोटि म्यासेज गरेको छु, मैले मेरो म्यासेजको रिप्लाई समेत तपाईँले गर्नुभएको छैन। यस्तो अवस्थामा पर्नु भएको छ भने तपाईँहरू जस्ता वडा अध्यक्ष वास्तवमा हुनुभन्दा नहुनु राम्रो हो। म अहिले तपाईँलाई यति कुराहरू भन्न चाहन्छु, यदि तपाईँ कुनै जनताको निहितमा अथवा जनताको लागि काम गर्न चाहनुहुन्छ भने तपाईँले एउटा आफ्नो ठाउँको मान्छ के भइरहेको छ भन्ने कुरा हेर्नुपर्छ। हामी के छौँ, न उहाँको आफन्त, न छोरा, न नाति, हामी एउटा मिडियाकर्मी, हामीले के पाएछौँ, तपाईँहरूले के गर्नुभएको छ आफ्नो जनताको लागि
एउटा शास्त्र केही गर्नु पर्दैन मैले वास्तविक के हो बुझ्नको लागेको थिएँ तपाईँसँग सहयोग माग्न खोजे जस्तो लाग्यो होला वडा अध्यक्षज्यूलाई सरी उहाँको लागि जे जति खर्च लाग्छ म गर्न तयार छु मैले पहिला पनि भनेको थिएँ अहिले पनि भन्छु र उहाँको उपचार गरेर तपाईँहरूलाई निको भइसकेपछि पनि दर्शकले अवश्य पनि देखाउनेछु लाग्ने खर्च के कति हुन्छ सहयोगबाट नउठेको पैसा मैले यहाँका हस्पिटलका सरहरूसँग पनि योभन्दा अगाडिका बिलहरू उहाँहरूले छुट गर्नको लागि आग्रह गरेको छु र उहाँले भन्नुभएको छ एक रुपियाँ पनि पैसा नलिने वचनबद्धता गरिसक्नु भएको छ झन्डै 2.5 लाख रुपियाँ यहाँको खर्च र झन्डै 20-25 हजार रुपियाँ मेडिकलको खर्च पनि नलिने कुरा गर्नुभएको छ र बाँकी पैसा र लाग्ने उपचार उहाँको लागि हामी छौँ हामी गर्नेछौँ धेरै दर्शकबिनहरू मनकारी हुनुहुन्छ भगवान् जस्ता दर्शकबिनहरूले साथ अनि सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु र उहाँको अपरेसन गर्नको लागि सुषमा कोइराला मेमोरियल अस्पताल भन्ने जस्तो लागेको छ मलाई उहाँ त्यहाँ लैजाने कुरा छ र केही दिनमा उहाँलाई हामी लानेछौँ प्रहरी प्रशासन र उहाँको आफन्त आएको खण्डमा हामी यति बेलै अहिले नै यदि उहाँ कोही आफन्त आउनु तपाईँ कोही हुनुहुन्छ भने तपाईँ आउने बित्तिकै उहाँको अपरेसन एक मिनटमा लिएर जानेछु एक मिनट तपाईँ आएर सही गर्न मात्र आउनुहोस् एक मिनटमा म यहाँबाट लिएर जानेछु डिस्चार्ज गरेर र यहाँको हस्पिटलको प्रशासनले पनि उहाँको हरेक सहयोगको लागि तयार छु भन्नुभएको छ र दिदीहरूको सहयोग पनि म भनौँ न यहाँ के कति सहयोग छ दिदी यो सहयोग पनि देखाइदिनु होला र नानीहरूको धेरै मानिसहरूको नाम छ म यस सहयोगको नाम पनि तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु दर्शकबिन हामीलाई कृष्ण प्रजापतिबाट रूपान्से मन्दिरा खनालबाट रूपान्से रामहरी सर भन्नुभएको छ उहाँबाट 150 सुन्दर सर भन्नुभएको छ उहाँबाट 150 निराजन म्याम भन्नुभएको छ 150 पुनम म्याम भन्नुभएको छ 150 दुर्गा म्याम भन्नुभएको छ 150 शिव म्याम भन्नुभएको छ 100 कञ्चन म्याम भन्नुभएको छ 150 शशी म्याम भन्नुभएको छ 150 अमृत म्याम भन्नुभएको अमृता म्याम भन्नुभएको छ 150 सरस्वती दिदी भन्नुभएको छ 100 रेखा दिदी भन्नुभएको छ 150 केशव सर भन्नुभएको छ 200 श्याम सर भन्नुभएको छ 150 निमा म्याम भन्नुभएको छ 200 उर्मिला म्याम भन्नुभएको छ 100 विवश सर भन्नुभएको छ 100 त्यस गरी कल्पना दर्शकबिन मैले तपाईँहरूलाई धेरै कुराहरू जानकारी गराइसकेको छु बिरामीको अवस्था बिरामी कसरी के भयो अहिलेसम्म कस्तो अवस्था हुनुहुन्छ र उहाँको लागि के कति सहयोग खर्च हुन्छ के कति सहयोग रकम आवश्यक पर्छ सबै कुराहरू जानकारी गराइसकेको छु अब यसै राजधानी हस्पिटलका सिइओ शरद अधिकारी सर हुनुहुन्छ उहाँले मैले यहाँहरूलाई दर्शकहरूलाई जानकारी पनि गराइसकेको छु झन्डै 2.5 लाखभन्दा बढी आजसम्मको रकम उहाँले निशुल्क गर्नुभएको छ अब उहाँको लागि कहाँ लानुपर्छ हामीले कुराकानी पनि गरिसकेका छौँ यस विषयमा सरसँग थोरै जोडिन लागेको छु र दिदीहरूको सहयोग पनि हस्तान्तरण गर्नको लागि लागेको छु सर यहाँलाई स्वागत छ धन्यवाद जुन अस्ति तपाईँले धेरै कुरा बताइसक्नु भएको छ हामीलाई होइन जस्तै अलिकति उहाँको लागि तपाईँले के कति गर्नुभयो हस्पिटलबाट अब मैले भने नि उहाँ 16 गते सायद यहाँ आउनुभयो 17 गते हो क्यारे 17 गतेदेखि आजका दिनसम्म हामीले हस्पिटलमा जे उपचार गरेका छौँ सुरुको दिनमा उहाँको तर्फबाट 5,000 रुपियाँ डिपोजिट भएको थियो र उहाँलाई आइसियुमा राखेर उपचार गरियो लगभग 8-10 दिनसम्म उहाँ आइसियुमै बस्नुपर्ने स्थिति थियो तत्पश्चात उहाँको अपरेसन गर्नको लागि चाहिँ हामीले जुन यो पोलियोको घाउ छ त्यसमा अपरेसन गर्नुपर्छ भन्ने कुरा थियो र त्यसको लागि उहाँको आफन्तहरूलाई हामीले भनिरहेको थियौँ उहाँले आज पैसा जम्मा गर्छु भोलि पैसा जम्मा गर्छु भन्दा भन्दै अनि पैसा लिएर आउँदैछु भनेर उहाँहरू आफै फरार हुनुभयो अब उहाँहरूको अनुपस्थितिमा हामीले अपरेसन गर्न सक्ने कुरा भनेर चाहिँ धेरै टाढाको कुरा हो मैले अस्ति पनि भने र अब यो बिरामीको अवस्था अपरेसन नगरी पनि नहुने स्थिति भइसकेपछि अब आज संयुक्त तपाईँहरू पनि आउनुभयो मैले अघि पनि तपाईँहरूले देख्नुभयो माथि यहाँका प्रशासनका हाम्रा प्रहरीका डिएसपी साहब लगायतका यहाँ बल्कुका सय साहबहरूलाई राखेर अहिले एउटा मोटामोटी एउटा खालको समझदारी हामीले बनाएका छौँ कि सरकारी अस्पतालमा अलिकति असहज भए पनि प्रहरीको समेत सहयोग लिएर ट्रमामा गर्ने कि भन्ने पनि कुरा भइरहेको छ अथवा यो सुषमा कोइरालामा चाहिँ कुरा गर्न लगाउनु भएको छ आइडिएफसी साहबले पनि र सम्भवतः उहाँको अपरेसन सायद सुषमा कोइरालामा अथवा कसमा लगेर गराउने कि भन्ने मनस्थितिमा अहिले हामी पुगेका छौँ किनभने अब उहाँको आफन्त कोही पनि छैन अब कोही पनि आफन्त नभइसकेपछि अब यो कस्तो हुन्छ भने अहिले पढ्दाखेरि कोही नआउने भोलि कुनै कारणवश केही यसको सबै कुराको रिजल्ट पोजिटिभ हुन्छ भन्ने नहुनसक्छ
त्यस कारणले गर्दाखेरि नेगेटिभ रिजल्ट आयो भने चाहिँ दस थरी कुरा गर्ने मान्छेहरूको जमात र भिड हाम्रो सोसाइटीमा छ, त्यसतर्फ पनि अस्पताल सजग हुनुपर्ने छ। हामीले भने मैले जम्मा 5,000 पैसा ल्याएको छु, उपचार गरिरहेको छु, 1 रुपियाँ पनि पैसा ल्याएको छैन, तर उहाँको आफ्नै मान्छेहरू हामीले लगेर खाना खुवाउन सक्दैनौँ, राख्न सक्दैनौँ भनेर सम्पर्कमा आइरहेको छैन भनेपछि यस्तो अवस्थामा अस्पताल अहिले सम्पर्क, अस्ति जुन दिन तपाईँहरू आउनुभयो त्यो दिनदेखि उहाँहरू सम्पर्कविहीन, मोबाइल स्विच अफ। श्रीमान त धेरै टाढादेखि ल्याएको दिनदेखि, श्रीमान पनि ल्याएको दिनदेखि होइन, ल्याएको 1-2 दिनमा हामी जम्मा गर्छौँ पैसा भन्दै हुनुहुन्थ्यो, तल हाम्रो मसँग त उहाँको भेट भएकै छैन, हाम्रो एकाउन्टमा चाहिँ म जम्मा गर्छु भन्नुहुँदो रहेछ, ठिकै छ भनेर हामीले उपचार सुरु गर्दै गयौँ। र अब अपरेसन गर्नुभन्दा अगाडि चाहिँ तपाईँले जम्मा गर्नुहोस् भनेर भनियो, पछि उहाँहरू पैसा लिएर आएको, कुलेखानीमा चाहिँ हराएछ, झोला छुटेछ, गएर लिएर आउँछु भनेर जानुभयो, झोलासँगसँगै उहाँ पनि हराउनुभयो, समस्या त्यहाँनिर भयो। त्यसपछि चाहिँ अब सम्पर्कमा कोही पनि छैन, अहिले कोही पनि हुनुहुन्न। मैले पनि अहिले हामी सरहरूसँग बसेको कुराकानी दर्शकबिनहरूलाई मैले जानकारी गराएका थिएँ, अब सुषमा मेमोरियल अस्पताल भनौँ न त्यहाँ लाने कुरा सम्भवतः त्यसको लागि त्यहाँको सही हिसाबलाई भनिसक्नु भएको छ, अब तपाईँहरूले पनि यत्रो सहयोग गर्नुभएको छ, म तपाईँहरूलाई पनि जो तपाईँहरूले अहिले यो के पैसा हस्तान्तरण गर्ने भनिरहनु भएको छ त्यो पैसा म तपाईँहरूलाई भन्छु मलाई हस्तान्तरण नगर्नुहोस्, किनभने तपाईँहरूले यत्रो दुःख गर्नु भएको छ, मेरो अहिलेसम्म जति पनि म छोडिदिन तयार छु। एउटा यस्तो अद्भुत मान्छे जसलाई आफ्नो लोग्नीले आगोमा धकेलेर जीवनको मरणको दोसामा पुर्याइरहेछ भने उसको लागि मैले यो पैसा छोडिदिँदाखेरि उसले उपचार सहज ढङ्गले पाउँछ भने त्यो पैसा लगेर तपाईँले अर्को ठाउँमा जहाँ उहाँको अपरेसन गराउन हामी लागिरहेछौँ त्यो ठाउँमा जम्मा गरिदिनुहोस्, त्यो पैसा अहिले कलेक्सन गरेको पैसा छ तपाईँहरू आफै राख्नुहोस्, त्यो पैसा मैले लिख्दिनँ होइन। त्यस कारणले गर्दाखेरि म हस्पिटलको सबै पैसा नलिकन म यो बिरामीलाई पठाउँछु, मेरो तर्फबाट मैले गर्ने सहयोग त्यो नै हो। सरको एउटा वचन पनि मैले दर्शकबिनहरूलाई सुनाइसकेको छु, यदि नसुनाएको भए म फेरि पनि जानकारी गराउन चाहन्छु। हामीले अन्त अपरेसन गरेर लिइसकेपछि भोलि बेडको आवश्यक पऱ्यो अथवा सामान्य ट्रिटमेन्टको आवश्यकता पऱ्यो भने सरले त्यो ट्रिटमेन्ट निःशुल्क फेरि म यही हस्पिटलमा लिएर आएर गर्नको लागि तयार छु भनेर पनि भन्नुभएको छ। भनेको छु मैले अपरेसन यो यस्तो अपरेसन नहुने भन्दा नि यो विभिन्न हरकतका कुराहरू मान्छेहरूले निकाल्ने गरेका नजिरहरू हाम्रो सामु विद्यमान छन्, त्यस कारणले गर्दाखेरि उहाँलाई लगेर अपरेसन अहिले जो तपाईँहरूको सक्रियता छ यो तपाईँहरूको सक्रियताले मात्र उहाँको अपरेसन सम्भावना देखेको हो मैले। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई त म विशेष धन्यवाद पनि दिन चाहन्छु र उहाँको अपरेसन भइसके पश्चात त्यहाँ समस्या पऱ्यो, त्यहाँ बेडको अभाव पऱ्यो भने म फ्रीमा लिएर आएर फेरि उहाँलाई उपचार गर्नको लागि हस्पिटलमा म तयार छु। सरको यति ठुलो वचनको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै मनकारी व्यक्तिहरू हुनुहुन्छ भने हाम्रो सरको कुरा पनि सुनिसक्नु भएको छ, कृपया उहाँको लागि सहयोगको आवश्यक छ, सहयोग गरिदिनु होला। र दिदी त्यो सहयोग पनि सरको हातमा हस्तान्तरण, सरको हात हुन्छ किनकि तपाईँले अहिलेसम्म 1 रुपियाँ पनि सहयोग लिनुभएको छैन, त्यो पैसा हामीसँगै रहनेछ दर्शकले, फेरि आएको जति पनि रकम हुन्छ त्यो पैसा हामी सरहरूको सबैजनाको रोबरमा पत्रकार मित्रहरू त्यसै गरी यहाँका हस्पिटलका सरहरू अन्य यहाँका दिदीसँग जे जति हुन्छ हामी उपचार जसरी पनि गर्नेछौँ, सबभर उहाँलाई आज अथवा भोलि कहिले लाग्छ। अब त्यहाँ देश हिसाबले त्यहाँ कुरा गर्न लगाउनु भएको छ अरे, त्यहाँको सही हिसाब म अहिले तपाईँहरूलाई नम्बर दिन्छु र तपाईँहरू यत्रो सहयोग गर्नुभएको छ, तपाईँलाई मेरो रिक्वेस्ट के छ भने कम्तीमा त्यहाँसम्म तपाईँहरू त्यहाँ यहाँसम्म पुग्नुभयो भने उहाँहरूको लागि तपाईँहरू हेटौँडासम्म जान्छु भनिरहनु भएको छ, कम्तीमा त्यहाँसम्म पुगेर सहज ढङ्गले उहाँको उपचार गर्ने प्रक्रिया तपाईँले मिलाइदिनुहोस्। तपाईँले यो मलाई दिने भनेको पैसा पनि त्यहीँ जम्मा गर्नु, त्यो पनि म लिख्दैन, मैले अघि भनिसकेँ यो पैसा तपाईँहरूले नै लिएर जानुहोस् र यो पैसा लिएर गएर उहाँको अपरेसन गर्ने कार्य तपाईँहरूले गरिसकेपछि उहाँलाई केही समय फेरि राख्नुपर्ने भयो, उहाँको प्यारालाइसिसको पनि बिरामी हुनुहुन्छ होइन, त्यो अवस्था आयो भने फेरि हामीले लिएर राख्नुलाई, किनभने एउटा मान्छेले पैसाकै कारणले मात्र जीवन गुमाउनु नपरोस् होइन, जसलाई चाहिँ उहाँले साथ दिन्छु भन्नुभयो उहाँ नै उहाँलाई यो अवस्थामा छोडेर मोबाइल अफ गरेर हिँड्नु भएको छ होइन, अब उहाँ के गर्नुभएको छ मेरो सम्पर्कमा त हुनुहुन्न, तर त्यस कारणले गर्दाखेरि वास्तवमै तपाईँको गरिब अनाथ असहाय भनेर जुन हाम्रो देशमा विभिन्न आरक्षणका कोटाहरू छुट्याइएको छ तर त्यो यस्ता खालका मान्छेहरूले पाउनु पऱ्यो भन्ने मेरो मान्यता हो, यस्ता खालका मान्छेहरूले त्यो पाउने अवसरबाट वञ्चित भइरहेको स्थिति छ, कम्तीमा तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले यस्ता खालका मान्छेहरूलाई सहयोग गरिदिनु भयो भने राज्यले जो 80% निःशुल्क गर्नुपर्ने छ जो सहयोग गर्नुपर्ने छ भनेर सुरुमा मापदण्ड तय गरेका हुन्छ तर त्यो मापदण्डभित्र यस्ता खालका अनाथ कोही नभएका मान्छेहरूले त्यो सुविधा नपाएको अवस्था छ, त्यस कारणले त्यहाँ गएर अपरेसन गर्ने सन्दर्भमा उहाँको उपचारको लागि तपाईँहरूले त्यो अस्पतालसम्म गएर उहाँको उपचारमा सहज वातावरण बनाउनको लागि यो मिडिया गर्ने साथीहरूलाई म मेरो तर्फबाट समेत अनुरोध गर्छु र यो जो मलाई हस्तान्तरण गर्ने भन्नुभएको पैसा छ कति छ यहाँ पैसा यो पैसा म आफूले म लिख्दिनँ मैले फेरि पनि भने र यो पैसाले तपाईँ त्यहाँ लगेर भोलि त्यहाँ मैले जसरी पैसा नभए उपचार गर्छु नभन्देला भोलि मेडिसिन नदिँदैला
त्यस कारणले तपाईँहरूको पनि अहिले तपाईँ आउनु भएको छ को त्यहाँ बस्ने समस्या होला त्यस कारणले त्यहाँ प्रहरी छ त्यहाँको प्रशासनमा गएर त्यहाँको मेडिकलमा तपाईँहरूले कम्तीमा बिरामीको चाहिँ यसरी गर्छु भनेर एउटा खालको स्थिति बनाउनको लागि तपाईँहरूले सङ्कलन गर्दै गर्नु भएको छ भोलिका दिनमा सङ्कलन राम्रो भयो भने हस्पिटलको बिल कति भयो के गर्ने भन्नुभयो भने पनि म त्यो पैसा लिँदिनँ अब त्यो तपाईँहरूको तर्फबाट सङ्कलन भएको पैसा बरु उसको बच्चाको लागि होस् उसको उपचारमा होस् त्यस पश्चात पनि बरु उसको जीविकोपार्जनको लागि होस् यो चन्दा सङ्कलन गरेको पैसा म एक रुपियाँ पनि लिँदिनँ र म यतिकै उहाँलाई सहयोग गर्छु खिच्नु न त है पैसा सबै कति छ दिदी टोटल 3680 छ मैले सङ्कलन गरेको लगभग 10 भनेको चाहिँ 17 पुग्छ होला 17,000 आएर 16 लगभग समथिङ भन्छ सहज हुन्छ फेरि त्यो त राम्रो गर्यो नराम्रो हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद हजुरको न्युज हेरेँ एकदम मलाई खुसी लाग्यो है गर्व लाग्यो।